हेलो साथीहरू, म आज झोलुङ्गे पुल जान्छु। यहाँ सबैजना भर झोलुङ्गे पुल हेर्दैछन्। उता गाडी रोकेर बसिरहेको छन्, यता फोटो खिच्दैछ, उता नानीहरू टिकटक बनाउँदैछन्। म उता झोलुङ्गे पुल देखाइरहेको छु, आउँदैछन् मान्छेहरू, यता टुर गर्दैछन्। अनि परबाट आउँदैछन् भनेर देखाइरहेको छु। त्यहाँबाट उताबाट पनि नानीहरू यता आउँदैछन्। अब नानी त जाँदैछ सुवर्णधार, यो तिर्जुवा खोलाको पुल। तिर्जुवा खोलामा सिक्नगरमा पुल लागेका छन्, बाख्रा चलिरहेका छन्। नानी हामी दुईवटा नानीहरू आउँदैछन्। घर जाने भनेर फर्केर रेडिलो भइसक्यो। दिदी बहिनी आस्था र अर्चना कोही नाच्दैछ, खुसी भएर हेर्न पाइयो। आज त पुल भन्दै जाँदैछ। मलाई कति रमाइलो लाग्यो, देखाइरहेको छु। यो सिनहरू साह्रै मन पर्यो, कस्तो मन पर्यो सिन, धेरै राम्रो लाग्यो। भाइरल भएको छ हाम्रो यो पुल पनि, सिक्नगरको पुल हो। सिक्नगरदेखि इक्रा जोडेको छ। दिदीभाइको यहाँ राम्रै टिकटक बनाउँदैछन्, फोटो खिच्दैछन् दिदीभाइ सुवर्ण र आस्था। कस्तो रमाइलो भयो भन्छन्, बनाउँदैछन्। हामी नानी र म, अर्चना र म यत्रो झोलुङ्गे पुल बिचमा पुग्यौँ हामी। अब खुसी भएर रमाउँदै नानीहरू लिएर गएको थिएँ मैले, त्यो खुसी भएका छन्। जस्तो बाइकहरू हिँडिरहेका छन्। हलिन्छ, हिँड्न कति सजिलो, हाइवे रोडमा हिँडे जस्तै भएको छ। त्यहाँबाट तिर्जुवा खोला पछि बाढी आउँदा ठुलो आउँछ, अहिले त छैन। अहिले पनि एउटा हामी अघि जाँदा त थिएन, अहिले चाहिँ बाढी आउँदैछ, सुरु हुँदैछ। पानी त परेको छैन, तर पनि शिरतिर पानी परेछ। धमिलो खोला आइरहेछ अहिले चाहिँ। अघि चाहिँ हरियो कस्तो सेतो पानी थियो, अहिले चाहिँ पुरै धमिलो भएर आएको छ। बाढी आएको रहेछ, भर्खर आइपुगेको छ बाढी। हामी त्यही हेर्दैछौँ छक्कै। अनि अरू टाढा आउँदैछन्, सिक्नगरबाट आउँदैछन् मान्छेहरू, अटो लिएर राखेर आउँदैछन्। सरासरी कोही भएर 8-9जना मैले भिडियो बनाएको देखेर लुक्दैछन्, कोही अनुहार देखाइन्छ भनेर लाज भएर जाँदै